अब चाहिँ म्याग्निफिकेसन भनेको के हो भनेर बुझौँ हो कि अब के हुन्छ भने डिफ्रेन्ट एउटा अब्जेक्ट छ कि सपोज दिस इज एन अब्जेक्ट डिफ्रेन्ट पोजिसन छ हो कि त्यसलाई डिफ्रेन्ट पोजिसनमा हामीले राखेको छौँ एउटा यो पोजिसन भयो एउटा यो पोजिसन भयो एउटा यो पोजिसन भयो अनि त्यसको इमेज जुन फर्म हुन्छ होइन त्यो भेरी गर्छ अकर्डिङ टु द इमेज जुन फर्म हुन्छ त्यसको साइज चाहिँ के हुन्छ भने भेरी गरेको हुन्छ होइन लाइक लाइक डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू चाहिँ हुन्छ नजिक छ भने होइन डिपेन्ड्स जुन हामीले अघि इमेज फर्म बाई कन्भेक्सन कन्केभ लेन्स पढाएको थियौँ त्यही अनुसार नै त्यसको साइजहरू के हुन्छ भने भेरी गरेको हुन्छ अनि त्यही साइजहरू भेरी हुनको कारणले चाहिँ नेम चाहिँ के हो भने म्याग्निफिकेसन सो अब म्याग्निफिकेसनको होइन एकर्डिङ टु न्युमेरिकल्ली होइन यसको डेफिनेसन चाहिँ के हो भने इट इज डेनोटेड बाई or defined as the ratio of the size of the image to the size of the object. भनेको चाहिँ it is a ratio of the size of the image to the size of the object like के भन्छ भने magnification. Repeating again, it is the ratio of the size of the image to the size of the object and it is denoted by what? It is denoted by small m. So magnification भनेको चाहिँ it is the ratio of the size of the image भयो and size of the object. Size of the image को image भनेको I भयो अनि त्यसपछि object भनेको O भयो so m equals to I by O भयो अब यसको अर्को नि फर्मुला रहेछ हैन हेर first formula next formula is image distance by object distance so image distance त्यसलाई डोनेट हामी के गर्छौं भने b ले whereas object distance which is donated by u okay so image distance by object distance भनेको चाहिँ m is equals to b by u यसको अर्को पनि डेफिनेसन छ कि it is the ratio of the image distance by to the what object distance so what is magnification it is defined as the size of the image to the size of the object भनेको चाहिँ different size different object एउटा object को different position ले size पनि size vary size of variation लिएर आउँछ हैन त्यसलाई नै हामी magnification भन्छ न्युमेरिकली चाहिँ it is defined as the size of the image to the size of the object भनिन्छ and it is generated by m now we know what is magnification let's move to the अब हामी पढौं के बारेमा चाहिँ human eye okay what is an human eye so let's move to the human eye the image form on the retina is real and inverted and optical nerves carry this information to the brain and brain inverts and interprets the image पहिला त हामी एउटा के गर्नु भने ह्युमन आई को रफ स्केच बनाऊ ओके लेट्स मेक द ह्युमन आई रफ स्केच मा so this is an human eye this is what is known as it is known as lens अनि यो भनेको हाम्रो चाहिँ pupil next चाहिँ cornea यो चाहिँ एउटा रफ हो है this is retina र एकदम रफ स्केच बनाएको मैले अनि this is optical nerve so के हुन्छ भने जति पनि हैन इमेजहरु फर्म गरेको हुन्छ हैन how it is formed जति पनि rays of light हुन्छ नि अब्जेक्ट बाट पास गरेको त्यहाँ through what people's lens cornea भयो retina भयो हैन त्यहाँबाट चाहिँ के हुन्छ भने कन्भर्ज हुन्छ के पास गरेर के हुन्छ नि यति ठाउँहरुबाट कन्भर्ज हुन्छ अनि प्लस अरु पनि छ जस्तै कि एक्वेस ह्युमर भयो हैन लिभिटेरस ह्युमरस भयो हैन तिनीहरु पनि हैन तिनीहरुबाट थ्रु पास हुँदा चाहिँ व्हाट ह्यापन्स इज कन्भर्ज गर्दिन्छन् कन्भर्ज गरेर के हुन्छ भने इमेज फर्म हुन्छ सो इमेज कसरी फर्म हुन्छ इमेज फर्म अन द रेटिना इज रियल र इन्भर्टेड हुन्छ अनि अप्टिकल नर्भ के गर्छ भने त्यो इन्फर्मेसनलाई क्यारी गर्छ ब्रेनदेखि ब्रेनले चाहिँ प्रेड गर्छ र इन्भर्ट गर्छ इमेजलाई हामी बुझ्छौं व्हाट इज दिस सपोज म अहिले ल्यापटप हेर्दा हो सो व्हाइल सीइङ द ल्यापटप हैन मेरो ब्रेनले इन्टरप्रेट गरिसक्यो कि या इट इज एन ल्यापटप हैन कुन अब्जेक्ट छ डिफरेंट शेप एन्ड साइज विथ द हेल्प अफ ह्युमन आई एन्ड also how the rays of light जुन अब्जेक्टबाट रिफ्लेक्ट भइरहा हैन and pass भइरहा केबाट आँखाबाट लेन्सबाट त्यहाँबाट हामीले इमेज फर्म गर्छौं अनि त्यो इमेज चाहिँ हाम्रो के हुन्छ भने we get it and we understand brain is understanding
यो सबै इन्फर्मेसन अप्टिकल नर्भमा पठाइदिन्छ अनि ब्रेन इज अन्डरस्ट्यान्डिङ वाट इज ह्यापनिङ, ब्रेन इज अन्डरस्ट्यान्डिङ कुन स्ट्रक्चर हो, कुन अब्जेक्ट हो, के हो, कस्तो हो भनेर. सो दिस इज वाट, दिस इज एन ह्युमन आई. Okay, human eye. Now let's move to the accommodation of the eye. What is accommodation of the eye? The process by which the ciliary spelling wrong sir, double L with the process by which ciliary muscles function to the change the focal length of the eye lens so the image form on the retina becomes clear. Yo भनेको चाहिँ the process जुन ciliary को main function चाहिँ के हो भने चेन्ज गर्छ फोकल लेन्थलाई, राइट. फोकल लेन्थ चेन्ज गर्छ. जब हाम्रो फोकल लेन्थ चेन्ज हुन्छ त्यो बेला चाहिँ हाम्रो जुन इमेज फर्म हुन्छ रेटिनामा बिकम्स क्लियर, अनि क्लियर हुन्छ कि. सो वाट इज द एकोमोडेसन अफ द आई? Accommodation of the eye is defined as the process by which the ciliary muscles function to change the focal length of the eye lenses so that the image form on the retina becomes more clear. And it varies हैन, अब डिस्टेन्सको डिस्टेन्स अनुसार हुन्छ हैन, कतिको कुन डिस्टेन्स हो भनेर हो कि. अनि जसरी हाम्रो के फोकल लेन्थ चेन्ज हुन्छ त्यही अनुसार चाहिँ हाम्रो के हुन्छ भने लेन्सको पावर पनि लाइक चेन्ज भइरहेको हुन्छ हैन. अनि त्यसपछि फोकल लेन्थ एडजस्ट हुने बित्तिकै हामीले के हुन्छ भने इमेज हाम्रो के हुन्छ भने फर्म हुन्छ रेटिनामा. अनि सो इमेज अफ द अब्जेक्ट के हुन्छ फर्म हुन्छ रेटिनामा. रिपिट, के हुन्छ फर्म हुन्छ रेटिनामा. द process by which ciliary muscles function to change the focal length of the eyelashes so that the image from the retina becomes clear is called accommodation of the eye. So this is the definition of the accommodation of eye. Let's talk about range of vision. Let's range भनेको के हो? एउटा पोइन्ट देखि या एउटा ठाउँ देखि या एउटा कुरा देखि एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्मकोलाई के भन्छ भने रेन्ज. यतिदेखि यतिसम्मलाई के, यतिदेखि सपोज यतिदेखि यतिसम्मलाई के भन्छौँ रेन्ज भन्छौँ हैन. अब रेन्ज अफ भिजन भनेको के हो? द डिस्टेन्स बिट्विन नियर पोइन्ट टु द फार पोइन्ट भनेको चाहिँ नियर पोइन्ट, जस्तै दिस इज नियर पोइन्ट टु द फार पोइन्ट जुन हाम्रो फोकस हुन सक्छ. फार पोइन्ट भनेको अहिले एकछिन बुझौँला. जुन फोकस हुन सक्छ हाम्रो आइसबाट त्यसलाई हामी के भन्छौँ रेन्ज अफ भिजन. अब रेन्ज अफ भिजनलाई वाट इट इज अ अब नियर पोइन्ट कति नियर पोइन्ट हुन्छ भन्ने कुरा आयो हैन. ह्युमन आईले प्रपरली 25 सेन्टिमिटर लाइक हुन्छ नि 25 सेन्टिमिटर नियर पोइन्ट हो तिनीहरूको. अनि दे क्यान सी क्लियरली अप टु दिस मच के. अनि फार पोइन्ट भनेको चाहिँ infinity. So near point is about 25 centimeter whereas far point भनेको infinity. जतिसम्म हाम्रो आँखा पुग्छ जति टाढासम्म हामी हेर्न सक्छौँ हैन त्यसलाई नै हामी के भन्छौँ भने फार पोइन्ट. सो हाम्रो आँखाको एबिलिटी जति छ हैन त्यसलाई नै हामी के भन्छौँ भने फार पोइन्ट. दिस इज द रेन्ज अफ द भिजन. अब रेन्ज अफ द भिजन भनेको के हो हामीले बुझ्यौँ हैन. अब आइजहरुमा नि कति धेरै डिफेक्टहरु आइरहन्छ, राइट. इट इज नट कम्पलसरी कि यही रेन्ज अफ भिजनमै हाम्रो मानिसको आँखा हो सेम हुन्छ भनेर. देयर क्यान बी अ सर्टेन सम डिफेक्ट्स हैन यस्तोमा. सो लेट्स सी व्हाट आर द डिफेक्ट्स अफ भिजन. सो डिफेक्ट्स अफ भिजन भनेको चाहिँ के हो भने जुन 0.5 सेन्टिमिटर देखि जुन इन्फिनिटी पोइन्टसम्म इट इज नट कम्पलसरी कि 25 सेन्टिमिटर नै होस्. इट इज नट कम्पलसरी कि मान्छेले एकजना जति टाढा हेर्छ अर्कोले पनि त्यति टाढासम्म हेर्न सक्छ भनेर हैन. त्यसमा डिफेक्ट किन त्यस्तो नहेर्न सक्ने कारण यो रेन्जमा किन नपर्ने कारण चाहिँ डिफेक्ट हो. अनि त्यो डिफेक्ट चाहिँ बेसिकली टु टाइप अफ डिफेक्ट हुन्छ हैन. एउटा चाहिँ सर्ट साइडनेस विच इज नन एज मायोपिया एन्ड इज नन एज लङ साइडनेस विच इज नन एज hypermetropia. So we know short sightedness and long sightedness. Okay, 25 centimeter देखि infinity सम्मलाई myopia भन्छ भने long sightedness भनेको चाहिँ hypermetropia. अब short sightedness र long sightedness कसरी हुन्छ के हुन्छ भनेर we will talk now. Next topic is our short sightedness myopia and hypermetropia which is known as long sightedness. So what is short sightedness या myopia? When our vision myopia भनेको चाहिँ नजिकको देखिने नियर बाई अब्जेक्ट देखिनेलाई तर डिस्टेन्स अब्जेक्ट टाढाको अब्जेक्ट नदेखिनेलाई हैन हामी के भन्छौँ भने सर्ट साइडनेस. ओके,
short sightedness भनेको चाहिँ we can see clearly near object clearly can be seen but not the far object which is known as short sightedness. अब यसको reason cause के हो भने first cause is due to the decrease in focal length of the eye lens. First cause is due to the decrease in focal length of the eye lens. Second cause is due to the elongation of the eyeball. Due to decrease in focal length of eye lens एउटा reason भयो अर्को चाहिँ due to the elongation of the eyeball. हाम्रो focal length जति decrease भयो त्यति नै हामी what happens is टाढोको हेर्न सक्दैन नजिकको मात्रै हामी हेर्न सक्छौँ हैन. अब myopia is short sightedness भयो right short sightedness भएन अनि अब यसमा अब यसलाई अब to improve this vision हैन what kind of lens can be used हामीले त टाढोको त देखिरहेन राम्ररी so त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ डाइभर्ज गर्ने हो कि which can divert it डाइभर्ज गर्ने हैन त्यस्तो लेन्स युज गर्नु पर्यो डाइभर्जिङ लेन्स कुन हो obviously concave right concave is known as what diverging lens ले कारण we can see टाढासम्मको हैन अनि हामीले अघि पावर अफ द लेन्स पढ्दा चाहिँ नेगेटिभ हुँदा चाहिँ हामी के भन्छ भने डाइभर्जिङ पोजिटिभ हुँदा चाहिँ कन्भेक्स या कन्भर्जिङ लेन्स युज गर्नुपर्छ हैन. अब सर्ट साइडनेसमा चाहिँ पावर अफ द लेन्स चाहिँ हाम्रो नेगेटिभ हुन्छ. सो सर्ट साइडेड मायोपियामा चाहिँ हाम्रो पावर अफ द लेन्स इज नेगेटिभ. नाउ लेट्स मुभ टु द हाइपरमेट्रोपिया. हाइपरमेट्रोपिया भनेको चाहिँ नजिकको नदेखिने टाढाको देखिने डिस्टेन्ट अब्जेक्ट चाहिँ देखिने टाढाको अब्जेक्ट चाहिँ देखिने नजिकको अब्जेक्ट चाहिँ नदेखिने त्यसलाई के भन्छ भने हाइपरमेट्रोपिया. अब हाइपरमेट्रोपिया हुनको रिजन चाहिँ के हो ड्यू टु इन्क्रिज इन फोकल लेन्थ अफ आई लेन्स. फर्स्ट ड्यू टु इन्क्रिज इन फोकल लेन्थ अफ द आई लेन्स. ओके फोकल लेन्थ अफ द आई लेन्स. सेकेन्ड इज ड्यू टु द सर्टेनिङ अफ द आईबल. यहाँ मायोपियामा के थियो भने ड्यू टु डिक्रिज इन फोकल लेन्थ अफ द आई लेन्स हैन. हाइपरमेट्रोपियामा के छ भने ड्यू टु इन्क्रिज इन फोकल लेन्थ अफ आई लेन्स अनि ड्यू टु द सर्टेनिङ अफ द आईबल. अनि यहाँ के थियो ड्यू टु द इलोंगेसन अफ द आईबल. अब लङ साइडनेस या हाइपरमेट्रोपिया नजिकको नदेखिने टाढाको देखिने हैन. अनि अब यसमा एउटा लेन्स टु इम्प्रुभ दिस भिजन वी हैव टु युज लेन्स हैन. अब त्यो लेन्स कस्तो हुन सक्छ हैन समथिङ व्हिच क्यान बी कन्भर्ज गरेर हामीले हेर्न सक्ने हैन लाइक नजिकको कन्भर्ज भएर हामीले हेर्न सक्नेलाई हामी त्यसो लेन्स युज गर्नु पर्यो. अब त्यो कन्भर्ज गर्ने लेन्स चाहिँ के हो भने कन्भेक्स लेन्स. ओके सो हाइपरमेट्रोपियामा हामीले चाहिँ के हेर्नुपर्छ भने के युज गर्नुपर्छ कन्भेक्स लेन्स. अनि यसको पावर अफ द लेन्स के हुन्छ भने पोजिटिभ. ओके पावर अफ द लेन्स के हुन्छ भने पोजिटिभ. सो myopia and hypermetropia if difference सोध्यो भने we can write it can नजिकको देखिने टाढाको नदेखिने हाइपरमेट्रो टाढाको देखिने नजिकको नदेखिने कुन लेन्स युज हुन्छ कन्केभ लेन्स कुन लेन्स युज हुन्छ हाइपरमेट्रोपियामा कन्भेक्स लेन्स. पावर अफ द लेन्स के हो नेगेटिभ फरवर्ड कन्केभ अनि कन्भेक्सको लागि के हो भने पोजिटिभ बिकज कन्भर्ज गर्न पोजिटिभ चाहिन्छ अनि डाइभर्ज गर्न के चाहिन्छ भने नेगेटिभ चाहिन्छ. वी क्यान राइट इन डिफरेन्स बिट्विन कजेस पनि हैन ड्यू टु द डिक्रिज इन फोकल लेन्थ अफ द आई लेन्स लेख्न सकिन्छ ड्यू टु इन्क्रिज इन फोकल लेन्थ अफ आई लेन्स हैन ड्यू टु द इलोंगेसन अफ द आईबल अनि ड्यू टु द सर्टेनिङ अफ एन आईबल. So this is the major difference. Yeah, this is the type of the defect of vision, myopia and hypermetropia. So with this note, हाम्रो च्याप्टर 5 चाहिँ सकियो. हामीले च्याप्टर 5 मा लेन्स लाइट अनि टर्म युज हुनेहरू अनि त्यसपछि what is power of the lens images formed by the concave and convex lens हरूको बारेमा हामीले पढ्यौं हैन. We got to know understand हैन कुन कस्तो डिफेक्ट हुँदा चाहिँ हामीले कुन कन्केभ कुन लेन्स युज गर्नुपर्छ अनि कन्केभ कि कन्भेक्स. We also know positive र negative कुन लेन्सलाई भनिन्छ. So these all are the this is the whole sum of the chapter 5 and the next session we'll go through the next chapter.